हेलो नमस्ते गाइज के छ सन्चै हुनुहुन्छ ल वान सेकेन्ड तपाईँहरूलाई मेरो लर्निङ सेसनमा एकदम धेरै धेरै वेलकम छ हैन एज अलवेज म तपाईँहरूलाई एभ्रीडे सुशीको बारेमा नयाँ नयाँ कुराहरू सिकाउन गइरहेको हुन्छु सो आज तपाईँहरूलाई सिकाउन गइरहेको छु तेमाकी आज हाम्रो पालो भएको छ तेमाकी साल्मोको हैन सो आज तपाईँहरूलाई सिकाउँछु तेमाकी कसरी बनाउने भनेर ओके सो सबैभन्दा पहिला अब अफकोर्स माया लिनै पर्यो अलिकति हैन पन्जामा लगाउनलाई ताकि भातहरू नटाँसोस् सुसी राइस हातमा नटाँसोस् भनेर ओके सो यो हाम्रो सुसी राइस हो अब तपाईँहरूले सुसी राइस कसरी बनाउने नि सिकिसक्नुभयो यदि तपाईँहरू नयाँ हुनुहुन्छ सुसी राइस कसरी बनाउनु सिक्नु भएको छैन भने चाहिँ यहाँ माथि यो लिङ्कमा जानु होला यहाँ म राखिदिन्छु त्यहाँ गएर क्लिक गरेर हेर्नु होला कसरी सुसी राइस बनाउने भनेर ओके सो आज सबैभन्दा पहिला मेन लिनुपर्ने भन्ने हुन्छ हामीले साल्मो होइन साल्मोको तेमाकी बनाउन लागिरहेको छु सो साल्मोलाई नर्मल्ली हल्का यस्तो तरिकाले होइन साल्मो अब डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको हुन्छ तर हाम्रो पालमा चाहिँ म चाहिँ यहाँ चाहिँ साल्मो हल्का यत्तिकै मसिनोमा होइन धेरै मसिनो बनाउँदाखेरि पनि सालमा त्यो माछा खा जस्तो हुन्न के सो म चाहिँ अलिकति ठुल्ठुलो साइजै राख्ने गर्छु होइन नर्मली सबसे दामी भनेको सालमाको सबसे बेस्ट भाग बेस्ट टेस्ट बेसी फ्याट भएको भनेको बेली भएको हो होइन सो बाइका भन्छ त्यस्तोलाई बट अहिले चाहिँ तपाईँहरूलाई म नर्मल तरिकाले सालमाको बनाउनु लगाउँछु ओके हाम्रो यसमा चाहिँ चाहिने भनेको म यसमा चाहिँ केजु क्रिम चिज क्रिम अभोकाडो र सिर्फ सालमो ओके भेरी प्लेन तेमाकी बनाउनु लागिरहेको छु सो यसको लागि म लिन्छु दुई पिस अभोकाडो अब तपाईँहरूलाई म देखाउन गइरहेको छु कसरी बनाउने भनेर तेमाकीको लागि धेरै भात लिनु पर्दैन तपाईँहरूले होइन जस्ट यति जति पोर्सनको भात लिएको हुन्छ सो टुप्पो म यो कर्नरमा राख्ने हातमा ते भनेको जापानिजमा हातलाई ते भन्छ होइन सो तेमाकी भनेको ह्यान्ड सुसी रोल हो होइन सो यति लगाउने हो हातमा यतिको लगाउने एउटा उपाय यतिको लगायो यहाँ अलिकति छोड्यो यहाँ अलिकति छोड्यो टुप्पो अलिकति छोड्यो मुनिसम्म यतिसम्म लगाउने ओके अनि यो हल्का भातले चाहिँ अर्को कर्नरमा हल्का राख्ने ताकि पछि टसाउनको लागि ओके हामीले अब राइस हाल्यो राइस हालिसकेपछि अब हल्का चिज क्रिम होइन चिज क्रिम अब यति जति राख्यो त्यसपछि 2 पिस अभोकाडो राख्यो र चाहिने जति पोर्सनमा धेरै पनि राख्ने होइन ठिक्कको पोर्सनमा राख्यो यति जति राख्यो हेर्नुहोस् होइन यति राख्यो र यहाँ हल्का सेजाम छर्नुहोस् ओके सेजाम राख्नु त्यसपछि यो टुप्पोले अब यो मेन पार्ट भनेको चाहिँ यो टुप्पोबाट चाहिँ यो टुप्पोसम्म ल्याउनु पर्छ यसरी होइन गरेर यो हल्का मिलाएर हेर्नुहोस् है हल्का मिलाएर ठ्याक्क यसरी यहाँसम्म ल्याउनु पर्छ ओके र ल्याउँदाखेरि यहाँ मुनि ध्यान दिनुपर्छ मुनि हल्का चुच्चो हुनुपर्छ ओके सो हल्का यो यसरी औँलाले हल्का थिचेर यसरी हल्का घुमाएर यो सरो यसको सँगसँगै हुनुपर्छ लाइन ओके सँगसँगै ल्यायो टक्क ल्याइसकेपछि टक्क हेर्नु यति गरेपछि हल्का अवकारो टुप्पो देखिन्छ यहाँमा भात नराखेर चुच्चो देखिन्छ गोल एउटा कुन भयो मुनि चुच्चो सो दिस इज आवर पर्फेक्ट तेमाकी अब हामीले तेमाकी बनाए होइन तेमाकी प्लेटिङमा गर्दाखेरि चाहिँ कसरी गर्छ स्टार्टिङमा तपाईँलाई सानो है त एउटा यत्तिकै सानो एउटा साइजको प्लेट र ब्याम्बो लिफ म तपाईँलाई ब्याम्बो लिफको सर्टेन डेकोरेसनहरू गर्दाखेरि ब्याम्बो लिफ कसरी युज गर्ने नेक्स्ट भिडियोहरूमा अब आउने भिडियोहरूमा म तपाईँहरूलाई सिकाउने गर्छु होइन तर अहिले चाहिँ एउटा सिम्पल ब्याम्बो डेकोरेसन चाहिँ तेमाकी राख्नलाई या सर्टेन रोल राख्नको लागि चाहिँ होइन गर्न सकिन्छ इट्स भेरी सिम्पल बट भेरी युजफुल ओके ब्याम्बो लिफ डेकोरेसन चट्ट राख्नुहोस् भेरी सिम्पल हेर्नु यति राख्यो अनि हाम्रो तेमाकी छ तेमाकीलाई यसरी राख्यो ओके हाम्रो तेमाकी ओके सो दिस इज आवर तेमाकी ओके ल हेर्नुहोस् तपाईँलाई देखाइदिन्छु फेरि यस्तो हुन्छ हाम्रो डेकोरेसन होइन यो भेरी प्लेन एन्ड सिम्पल डेकोरेसन तेमाकीको लागि ओके तपाईँहरूले यो एउटा कस्टमरलाई सल्भ गर्न सक्नुहुन्छ ओके ल तपाईँहरूले आज मबाट तेमाकी कसरी बनाउने सिक्नुभयो होइन तेमाकी साल्मोन भित्रपट्टि तपाईँले जे राख्नुभयो नि हुन्छ मैले तपाईँलाई साल्मोन राखेर बनाउन सिकाएको छु तपाईँले साल्मो भेजिटेबल टुना जे राखेर बनाउनु लाग्छ त्यो राखेर बनाउन सक्नुहुन्छ ओके जस्ट बेसिक आइडिया तेमाकी बनाउँदा कसरी बनाउने मात्र तपाईँलाई सिकाइदिएको हो ओके सो होपफुली तपाईँले आज मेरो भिडियोबाट के सिक्नुभयो होला होइन सिक्नु भएको छ भने प्लिज लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला र नेक्स्ट भिडियोमा तपाईँलाई के सिक्नु रहर छ
त्यो प्लिज मलाई भनिदिनु होला म तपाईँलाई जे सिक्नु रहर छ म तपाईँलाई त्यो सिकाइदिन्छु ओके सो थ्याङ्क यू सो मच फर यर सपोर्ट गाइज एन्ड स्पेसली थ्याङ्क यू फर नसिब भाइ हु इज अन क्यामेरा राइट नाउ ओके साउट आउट टु हिम सो थ्याङ्क